हेलो एवरीवन नमस्ते एन्ड स्वागत छ तपाईलाई आजको भिडियोमा आजको भिडियोमा म तपाईलाई बताउन सकि कसरी तपाईले आफ्नो मोबाइलमा आउने अनावश्यक नोटिफिकेशनलाई बन्द गर्न सक्नुहुन्छ धेरै मानिसहरू आफ्नो मोबाइलमा आएका अनावश्यक नोटिफिकेशनको कारणले दिक्क भएका छन् जब उनीहरूले आफ्नो मोबाइलको मोबाइल डाटा अन गर्छन् अथवा कुनै पनि वाईफाईमा आफ्नो मोबाइल कनेक्ट गर्छन् भने त्यहाँनेरि विभिन्न खालका गुगल क्रोम त्यस्तै विभिन्न एप्लिकेशनबाट विभिन्न खालका नोटिफिकेशन आउने गर्छ जसको कारणले उनीहरूले दिक्क मानिरहेका हुन्छन् नोटिफिकेशनमा केही नोटिफिकेशन आवश्यक हुन्छन् भने कोही कुनै नोटिफिकेशन अनावश्यक रूपमा आएका हुन्छन् र कुनै नोटिफिकेशन हेर्न हुने हुन्छ भने कुनै नोटिफिकेशन हेर्न नहुने हुन्छ कुनै नोटिफिकेशनमा यस्ता इमेजहरू पनि आउँछन् जुन चाहिँ हेर्नको लायक पनि हुँदैन सो यस्ता नोटिफिकेसनले गर्दाखेरि हामीले बेला बेला मोबाइल पब्लिकमा ओपन गर्न पनि गाह्रो भएको हुन्छ सो यस्तो खालको नोटिफिकेसन आउनबाट कसरी रोक्न सकिन्छ यो भिडियोमा म तपाईँलाई पुरै डिटेलमा बताउने छु यसको लागि तपाईँले सबैभन्दा सुरुमा आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ र त्यसपछि तपाईँले त्यहाँनिर नोटिफिकेसनमा जानुपर्ने हुन्छ नोटिफिकेसन भन्ने एउटा अप्सन रहेको छ त्यहाँ तपाईँले जानुपर्ने हुन्छ त्यसपछि तपाईँले त्यहाँनिर विभिन्न एप्लिकेसनहरूलाई इनेबल भएको देख्न सक्नुहुन्छ र जुन जुन एप्लिकेसन इनेबल भएका छन् ती एप्लिकेसनबाट चाहिँ तपाईँको मोबाइलमा नोटिफिकेसन आएका हुन्छन् सो तपाईँलाई चाहिँ जुन जुन एप्लिकेसनबाट आएका नोटिफिकेसन आवश्यक रहेका छन् ती त्यसलाई चाहिँ तपाईँले इनेबल नै गर्न सक्नुहुन्छ र जुन जुन एप्लिकेसनबाट आएका नोटिफिकेसनहरू तपाईँलाई अनावश्यक छ ती एप्लिकेसनको नोटिफिकेसनलाई चाहिँ तपाईँले डिजेबल गर्न सक्नुहुन्छ जस्तै यहाँ तपाईँले क्रोमलाई गर्न सक्नुहुन्छ मैले यहाँनिर एक दुईवटा एप्लिकेसनको लाई डिजेबल गरेको छु ताकि यी एप्लिकेसनबाट आएका नोटिफिकेसनहरू मलाई सो नहोस् सो यसरी चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ नोटिफिकेसनलाई डिजेबल गर्न सक्नुहुन्छ र आवश्यक नोटिफिकेसन आउने एप्लिकेसनहरूलाई चाहिँ इनेबल गरेर तपाईँले नोटिफिकेसनलाई म्यानेज गर्न सक्नुहुन्छ सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो यदि तपाईँलाई साँच्चै नै हेल्पफुल भयो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ भिडियो हाल्ने बित्तिकै यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँलाई